नेपाली कांग्रेसको संस्थापन पक्षको बैठकले पार्टीको नेतृत्वमा सभापति शेरबहादुर देउवाको विकल्प नभएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा निवास बुढानीलकण्ठमा बुधबार बसेको सो पक्षको बैठकले अहिले नै पार्टीको नेतृत्व परिवर्तन आवश्यक नरहेको र मुलुकमा नै देउवाको नेतृत्व आवश्यक रहेको निष्कर्ष निकालेको हो। बैठकले पदाधिकारीका विषयमा टुङ्गो लगाउन सकेको छैन। बैठकपछि महामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टी सभापति देउवाको विभिन्न विचारधारा भएका दलहरूलाई जोड्न सक्ने गुण भएकाले पार्टीको सभापतिमा देउवा नै रहनुपर्ने बताएका छन्। उनले पदाधिकारी र केन्द्रीय सदस्यमा आकांक्षा राख्नेहरूसँग परामर्श गरेर निष्कर्षमा पुर्याउने दावी गरे। पदाधिकारीका बारेमा पार्टी सभापतिले नै निर्णय लिने उनले बताएका छन्। देउवाजीको नेतृत्वमा नै अहिले विभिन्न दलहरूले समेत उहाँको नेतृत्वको आवश्यकता महसुस गरेर हाम्रो पार्टीको बहुमत नहुँदा नहुँदै पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँको एउटा जोड्न सक्ने विभिन्न विचारधारा भएको भिन्न मत भएकाहरूलाई पनि जोड्न सक्ने गुण उहाँसँग छ र त्यही कुरो उहाँले पार्टीभित्र पनि प्रयोग गर्नुभएको छ। बहुमत भएर पनि बहुमतको प्रयोग नगरिकन सबै नेताहरूको सुझाव सल्लाह गरेर सहमतिबाट मात्रै निर्णय गर्ने र चाहिँ कसरी देश अगाडि बढ्दैछ त्यसलाई दृष्टिगत गरेर एउटा दूरदृष्टि राख्ने हिसाबले उहाँले चल्या हुनाले हाम्रो पार्टी एक पनि छ, अन्य दलहरूको पनि सहयोग प्राप्त छ। त्यस हुनाले अब यो दोस्रो यो 14 अधिवेशनमा उहाँको नेतृत्वमा पार्टी जानुपर्दछ र उहाँकै नेतृत्वमा आम निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले सफलता प्राप्त गर्न सक्दछ। सबैलाई उहाँले जोड्न सक्नुहुन्छ भन्ने नै निष्कर्ष निस्किएको छ। उहाँ नै हो पार्टी सभापति र अरू पदाधिकारी सदस्य साथीहरूको विषयमा अब यो सदस्यहरूको विषयमा पनि सबै इच्छुक साथीहरूको चाहिँ नाउँ सङ्कलन गरेर त्यसपछि एउटा हामी निष्कर्षमा पुग्छौँ। पदाधिकारी बारेमा पनि पार्टी सभापतिले सबैको सुझाव सल्लाह लिएर निर्णय पुग्नुहुन्छ। आकाङ्क्षीहरू त अब अहिले चाहिँ यत्रो ठुलो सङ्ख्यामा झन्डै 5,000 प्रतिनिधिहरू चाहिँ देशैभरिबाट चाहिँ आउनुभएको छ। त्यही अनुसार सङ्ख्याको वृद्धिसँगै महत्त्वाकाङ्क्षा राख्ने साथीहरूको सङ्ख्या पनि स्वाभाविक रूपमा वृद्धि हुने हो तर यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। त्यस्तै कांग्रेस नेता बालकृष्ण खाँडले देउवालाई नै पार्टी सभापतिको रूपमा अघि बढाउन सहमति भएको जानकारी दिए। उनले महाधिवेशन पछि पदाधिकारी थप गर्ने विषयमा छलफल भएको बताएका छन्। नेपाली कांग्रेसको 14 महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्तुत गर्ने निर्णयलाई चाहिँ थप बल पुर्याउने हाम्रो सबैको सहमति भएको छ र त्यही नै हाम्रो निर्णय। अनि पदाधिकारी सङ्ख्या बढाएर कति पुर्याउने भन्ने विषयमा छलफल भयो। अब त्यो बारेमा छलफल भइराखेको छ होइन। अब त्यो केन्द्रीय समितिले नै टुङ्गो लाउने विषय हो र पदाधिकारीहरू केही थप गर्नुपर्छ कि भन्ने चर्चाहरू छलफल भइरहेको छ र केन्द्रीय समितिले टुङ्गो लगाइसकेपछि हामीले महाधिवेशन पनि त्यो प्रस्तावलाई पास गर्नुपर्ने हुन्छ। चर्चामा छ, त्यसको चाहिँ अन्तिम निर्गोल भइसकेका छैन। प्रस्ताव कांग्रेसको संस्थापन पक्षभित्र सभापतिमा देउवाको नाममा एकमत रहे पनि महामन्त्रीमा बालकृष्ण खाँड प्रकाश शरण महत लगायतले दावी गर्दै आएका छन्।